तो कमेंट कर दिन होगा गाइस को ब्लगर भेट मैं अल तल कर न मेरे फैमिली हेन पर्यन बाटो हेलो भाई ठीक मैं हजार रामसंग दाऊँ से ट्री आँ बाटो कता भ्यू तो यहाँ पो आ यो बर कुच्चे ये है गाइस पाल्पा को ट्री हाउस यही हो ट्री हाउस ये सो हेलो नमस्ते एवरीवन वेलकम बैक टू माई ब्लग सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु र गाइस आज चाहिँ म लास्ट खुसी छु हैन किनकि मैले अस्तिबाट कुरिरहेको थिएँ कि हाम्रो गाउँमा चाहिँ एउटा भैँसी छ हैन मोटी भैँसी सेती भैँसी कतिलाई थाहा छ पनि होला त्यो चाहिँ ब्याउन लाग्थ्यो नि त एकदम ठुलो भएको थियो त्यसको पेट र फाइनली आज भर्खर ब्याएछ कि सो अब गएर म गाउँ गएर बेउती खाइहाल्छु क्या मम्मीले भोल्छ भन्दै हुनुहुन्थ्यो तर के कहाँ भोलि यस्तो मनपर्छ नि मलाई चाहिँ बेउती सो दिन सक्नुहुन्छ है धेरै कि अब 5:25 भएको छ साँझको नभए चाहिँ म यसो रुम सफा गरिरहेको थिएँ होइन धेरै सक्छ रुमको हालत यस्तो भयो अझै कति मिलाउन छ क्या सो भोलिसम्म चाहिँ दामी हुन्छ न सो त्यही हो मैले बसन्ती झ्यापझुप झिक्छु अनि सिधै मोटो ब्लगमा भेट्छ है त आज बेउती खाने मजाले आइजु आइज आइज सो अलरेडी आइज अलरेडी आज हामीसँग ट्विङ्की पनि छ ट्विङ्की पनि जान्छ घर गाडी होइन किनकि यसलाई धेरै भयो बाहिर नगुमाएको सो त्यही भएर आज घर लगाऊँ न हजुरहरूले पनि एकदम देख्न खोजिरहेको हुनुहुन्थ्यो त्यही भएर आज ट्विङ्कीलाई सर र बेउती पनि खान्छ मलाई पनि लास्ट खान मन लाग्थ्यो यसले पनि रुचाउँछ क्या लास्ट बेउती अलिक तल गर न मेरो फ्यामिलीले पनि हेर्न पऱ्यो नि बाटो तेरो टाउको जुम्रा हेरेर के हेर्ने र तर छैन यसको एउटा पनि छैन जुम्रा चाहिँ अरूभन्दा हेर हात त उसमा नराख्ने माथि चाहिँ राख मिटरमा हात च्यापिने कि भन्न पर्ने कि यो घुम्टीतिर के हेर्नु नि बेला बेला यस्तो तल राख्छ क्या अनि मुडी त च्यापिन्छ नि त माथि चाहिँ राख ट्विङ्की खालि झरहाल्छ क्या हात फेरि त्यो पानी नभएर क्या ट्विङ्की यार बेनिक बजार जता माया उतै छ नजर किरे मिरे जले रुमाल ए क्या जिन्दगी छन् तेरो खा छ बसेछ हगे हो कहिले कहिले अझ त कोठाको अगाडिको वेलकम आएर हगिदिन्छ यस्तो रिस उठ्छ नि अरू त्यस्तै हो आज त 3-4 कटोरा मजाले दुध बेउती खाने हो क्या किनकि फालाफाल हुन्छ क्या टक्क लगाएर आज यस्तो खानु मलाई धन्न मैले अरूभन्दा पनि यस्तो भोक लगाइरहेको थिएँ नि मलाई त्यहाँ कोठा सफा गर्दा पनि क्या अनि मैले केही खान्छु बिस्कुट सिस्कुट यताउति भनेर सोचेर धन्न खाएन क्या यस्तो खाएको भए फेरि बेउती खान मजा आउँदैन क्या किनकि भोको हुन्थेन नि त म त्यही भएर धन्न केही खाएन लास्ट भोक लगाइरहेँ गएर बेउती पड्काउने हो टिङ्की तँले मैले खाने बेउती यता है यता यता देखाइदिए है त्यहाँ तँले मैले मजाले खाने यसो घर न ढेँडो है ए यसो घर त ए फेरि भयो जालास फेरि धन्न हुन्छ नि गाउँ छ र हेल्दी हेल्दी मिठो मिठो तन्दुरुस्त खानाहरू खान पाइन्छ क्या तन्दुरुस्त तन्दुरुस्त खानाहरू खान पाइन्छ क्या आफै बुझ्नु नभए यदि यदि मेरो अथवा हाम्रो सबैको गाउँ नभएको भए गाह्रो हुन्छ नि त बजारको मात्र खाने अनहेल्दी भइन्छ नि त त्यही भएर क्या बजारको मान्छेहरूको धेरै भुँडी लाउने अनि मान्छेहरू गाउँको मेहनत हुन्छ नि त कामसम गर्छन् त्यही भएर सिक्स प्याक हुन्छ टक्क जियोस् अनि बुढाबुढीहरू पनि धेरै बाँच्छन् त्यो कारण हो क्या टक्क धेरै जङ्क फुडहरू खाइन नि त तर के गर्ने गाह्रो छ गाइस पहिलाको जेनेरेसन सिद्धिँदैछ नयाँ जेनेरेसन आउँदैछ के भन्ने तर वी आर लक्की टु ह्याभ ओल्ड जेनेरेसन मदर एन्ड फादर मिल्यो त एक्सक्युज मी टिटिट अघिसम्म के गर्दै थिएँ कोठा सफा गर्दै थिएँ अझै आधी काम त भ्याउनै छ के अहिले यहाँ आएको छु दिस इज द पावर अफ बेउती ट्विङ्की बसन्ती भन्न ए ढेडोइ बसन्ती भन्न ए ढेडोइ चोसी ढेडोइ अब हेर हातेरै हात हातेरै माथि राख माथि चाहिँ राखेर रहेछ घुम्टीमा फेरि त्यो डर लाउने के हात यतापट्टि उस ल्याए फेरि फेरि च्यापिन्छ नि त पाचत्तै हुन्छ त्यही भएर एकदम हेरिरहनु पर्छ कि मलाई हर 5 सेकेन्डभित्र हेरिरहेको हुन्छ क्या यति घुम्टी आयो भने चाहिँ सिधामा बरु खासै केही हुन्न तर घुम्टीमा चाहिँ अब यहाँ घुम्टी अनि यस्तो मैले हेरिसकेँ अहिले राखेको छैन आमा कहिले बिहा हो खोइ त पाडी ए त्यहाँ अलि भेट्न आउनु पऱ्यो आइज फाइनल्ली अहिले चाहिँ हामी घर आइसकेको छौँ टक्क हजुर अहिले जाप गर्नुभएको छ ए रुक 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 हे तेरी सबैको तरिका हो कहाँ कहाँ जस्तो भयो होला अहिले त आइज आइज पाडी हेर्न जाने सो अब चाहिँ म पाडी हेर्न जानु लागेको पाएको चाहिँ यो भैँसीले आमाले यहाँ उस गर्दै हुनुहुन्छ के भन्नु आमा होइन भैँसी आज ब्यायो कति बजे ब्याएको र 11 बजे 11:30 बजे भुँडी त ठुलै छ त अझै ब्याउँछ क्या हो भुँडी त ठुलै छ क्या
So guys, मल जाए दुई कटोरा खाई सके ना अब इसंग जाए तीन कटोरा होन्छ तीन कटोरा होन्छ के ऑर्डर गाइस अहिले चाहिँ मैले फेरि खान लाग्यो हैन यो कटोरा यो थपे भने चाहिँ अब चार कटोरा हुन्छ के चार कटोरा Damn, you have to live in a while. Once in a bit of a lapura, Tokanaka, you have to do it a bit of a sense. Don't make a garden. It's a bad thing, but I was secret. What I got there. Can what? Eh? One matter, I can get chesky. One teacher, the cure, the curio. Saligram. Eh, saligram. You cost to you the rips, you curio. What do you tell you? Gaudi Shankar. Eh? Gaudi Shankar, saligram. Navadurga Bhavani, Shiva Shankar Bhagavan, Suri Narayana, Tehla Ganesh Bhagavan. So, you can say, Azura Puja Garunza. 3, 2, 1, once you are lies, it lies, yeah. Tricky! 3, 2, 1, Kindora, I'll be ready. Angela, Aja, Aja, Tricky! Shh, Aja, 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 Mati, Mati, the book one, Elijah. Teaching Lissini. So, alright, guys, alright, he's a blog my day second boyola, Mongau got a top color beauty hana. Raza Pony Bane, Mongau Gau Gogote, beauty hana. Hi, as upon two cotoros at the high, it's a molatar cotoracate, is an osti, eh? Osti undo Osti osti such osti tar cotoracai, it's a molly bidogorina. On very as upon a banagora, beauty carago, do you cotora? Also, my so tansitir than lago get out like Vietnam, Polarote, Taka Bidogorani Garege, GoPro water, just quality dami falsanta, GoPro. So, guys, finally, Pani Bola Bisayana is about non stop for it. I think they were is a minimal block Gorna Pina. They were a block dealer. I asked guys, this like I'm so sorry. Kigarni, they were the mall cancel Gorgo, long tours and line, not of the mall, some of the long tour go altera. Over you, just my oil sounds on the sound shocking with you, bother tiras and so like a patch of a tira pounds. And just Pani Noperni season was dancing a goipony. Mozale, Pohara dances at the day. Pohara Bosola Eggdin, Anisara Basantima. अझै पाले राइड हान्यो गाइस र कमेन्ट गर्दिनु होला को को ब्लगरलाई भेट मैले को को बलररर भयो के र कमेन्ट गर्दिनु होला गाइस को को ब्लगरहरुलाई भेट मैले अरु भन्दा नि बसन्तीमा पेट्रोलै छैन के दिन सक्नुहुन्छ इति पनि छैन के ओयो ओयो कस्तो हिलो यार रिजर्वमा गएको छ के अहिले जति बेला पनि हैन न आजलाई त भेट्न होला तान्छिन गरे यताउति घुमन जर त घुमन घुमन जल घुमन जेल चाहिँ सकिन्न होला के चेकिङ नभए हुन्थ्यो यार धन्न यो ठाउँमा चाहिँ बच्यो अब माथिकोमा कस्तो आज पनि बिलबुक र लाइसेन्स राख्ने बिर्सेछु के हुन त आफ्नो ठाउँमा त के हुन्न त्यही पनि हुन्छ नि लाइसेन्स भएपछि ढुक्क हुन्छ नि त यहाँ थिम हो के नभए हुन्थ्यो नभए हुन्थ्यो नभए हुन्थ्यो नभए हुन्थ्यो छैन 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 ढुक्क भयो ल जाँदालाई त ढुक्क भयो अहिले फेरि आउँदा नभए हुन्थ्यो जान्छ त हैट अरू भन्दा नि बसन्ती रिजर्भमा छ नि त त्यही भएर पिकअप लिन्नकै रिजर्भमा गएको फेरि यसको फुल टङ्की हुनुपर्छ पिकअप त्यस्तो मिठो दिन्छ नि बसन्तीले
अहिले जति बेला पनि सट्ट सकिन सक्छ क्या एकमै हो कि कस्तो त्यसै त पेट्रोल छैन यार त यहीँ माथि मलाई फेरि टेन्सन लाग्छ कि उकालो बाटो हिँड्दा अब धेरै पावर खान्छ नि त धेरै पावर लिएपछि फेरि पेट्रोल छिटो सकिन्छ यो क्यामेरा देख्ने बित्तिकै केटीहरूको सातो किन उड्छ भर एकजना साथीलाई मैले भेटेको थिएँ होइन क्यामेरा फेरि अप्ठिकै भा डराएर सातो पुत्र उडेर धेरै पछि भेट भएको थियो त्यही भएर के लास्टमा मैले अनि केही भन्दैन त मेरो भ्लगमा भनेको त भा धन्न बिएस मात्र हुन बाँकी के मैले फेरि हुन्छ नि त्यहाँ अन गरेको थिएन क्या क्यामेरा सो अर्डर गाइज फाइनली बसन्तीमा पेट्रोल पनि राखियो 500 र अहिले चाहिँ म र केटाहरू भएर चाहिँ कहाँ जानु लाग्यो भन्दाखेरि ट्री हाउस जानु लाग्यो ओहो नमस्ते दाइ सम्झिनुहोस् दाइ अँ एकदम दाइ त्यही टिकटक कहिले गरेर के दाइ हुन्छ हुन्छ त्यही त हजुरले भन्नु भएन त्यही भएर अँ हुन्छ हुन्छ भइहाल्छ हुन्छ हुन्छ त हजुरले भन्नुको म ठ्याक्कै मिलाएर आइहाल्छु नि ढुक्क क्या दाइ हजुरले भन्नु भएन ल दाइ यहीँ छ ट्री हाउस केटाहरू गएनन् गरे त्यही भएर ट्री हाउस अँ त्यहाँ भित्र दाइ म भ्लग गराइरहेको हुन्छु नि कचोटि गराइरहेको हुन्छ हुन्छ दाइ ल ल दाइ हस् दाइ ल हेलो भाइ थ्याङ्क यू भाइ ओहो दाइ सन्चै हुन्छ एकदम दाइ हजुर दाइ हस् दाइ जाम जस्तो अब मैले अघि नै भने कि नै गर अहिले हामी कतिजना लाग्यो भनेर फेरि भनौँ न कस्तो बिर्छ क्या र अहिले चाहिँ हामी ट्री हाउस जानु लाग्यो म त गइरहेको हुन्छु हजुरलाई पनि थाहा केटाहरू चाहिँ गएनन् क्या त्यही भएर सर र केटाहरूलाई पनि देखाइदिउँ न ट्री हाउस यस यस र केटाहरूलाई मात्र होइन पाल्पाको कति मान्छेलाई त थाहै रहन्छ क्या त्यो ठाउँ सो आज हजुरहरूलाई मात्रै राम्रोसँग देखाउँछु त बाटो कताबाट हो कतिको टाढा छ यताउति फर्स्टमा चाहिँ हामीलाई यो बाटो सरर हुँदै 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 बतासेसम्म पुग्नुपर्ने हुन्छ हेलो भाइ ठिक छ सो अहिले चाहिँ म बतासे डाँडा आइसकेको छु ट्याक्क लगाएर देख्न सक्नुहुन्छ मैले हजुरहरूलाई राम्रोसँग देखाउँछु है त ट्री हाउस जाने बाटो कताबाट अनि यहाँबाट दुइटा बाटो देख्नुहुन्छ एउटा माथि जाने माथि जाने बाटो चाहिँ नजानु होला हजुरहरू यता यतापट्टि साइडमा जानु होला टक्क यो बाटो हो कि ट्री हाउस जाने चाहिँ केटाहरू चाहिँ सानो कामले माथि गएन र यही हो गाइज बतासे त देख्नु भयो नि यहाँबाट माथितिर नजानु होला माथितिर गयो भने चाहिँ उता भैरस्ता होइन रेडीतिर गइन्छ तर यो बाटो जाने हो तल्लो ठ्याक्क यहाँ दुइटा बाटो देख्नुहुन्छ बतासे एउटा सरर आउने बित्तिकै अनि यहाँबाट यो बाटो जाने हो ट्री हाउसको लागि चाहिँ ए खात्राक र खुत्रुको यार सरर पिच भएको भए बवाल हुन्थ्यो अझ यता साइडमा यस्तो बवाल हिमाल देखिन्थ्यो नि अहिले चाहिँ देखेको छैन हल्का हुसुल आयो क्या उ देख्न सक्नुहुन्छ हेर्नु न यस्तो बवाल भ्यू देखेको छ नि पुरा हिमाल कस्तो बवाल देखिन्थ्यो क्या हजुरहरू बतासेबाट सिधै आइराख्दा चाहिँ यस्तो ठाउँ आउँछ होइन बिचमा यो कुन ठाउँ हो कुन यो ठाउँको नामै थाहा छैन यहाँबाट चाहिँ हजुरहरूलाई फेरि माथिपट्टि जानुपर्ने हुन्छ टक्क धेरै पनि लाग्दैन क्या त्यो 5 मिनट जति लाग्छ होला क्या बतासेबाट यो ठाउँसम्म आउनलाई क्या यो ठाउँको नाम के छ र अघि यसो बोर्ड हेर्दा बौद्ध बौद्ध के लेखेको थियो कुनै बौद्ध पोहरा थोक हो कि समथिङ त्यस्तो लेखेको थियो तर बवाल छ यो ठाउँ पनि सरर देख्न सकिन्छ पुरा गाउँले भाइब्स आउँछ कि हुन त गाउँ त मलाई त हुन्छ नि मलाई पाल्पै गाउँ जस्तो लाग्छ कुनै एङ्गलबाट बजार त्यो टाइपको हुन्छ नि त्यो धेरै घर छ र यताउति बजार भएर मात्र अलि हुन्छ नि सहर भन्ने न त मलाई सब गाउँ चाहिँ लाग्छ क्या कसको आलेको एक्सटेन्डमा कता ए होइन दोस्त पहिले थियो यो बरु कुच्चियो दोस्त यहाँ हेर नि कतार रह्यो जाम त हिँड्न त हिँड केटाहरूले कुच्यो कुच्यो भन्दा भन्दै बसन्तीको साइलेन सर त पहिले उस्थ्यो अब त के अरे साथीको बरु त के छ भाइ जाम जाम दोस्त ट्री हाउस ए दोस्त यहाँ ए के भइरह यहाँ हेर धन्न किन भएको नभेटेको यार टायर टायर ठोकेको कि दोस्त अँ भइरह भाइ आइरह के छ लाउ के तिम्रो नाम के गरेँ तिमीलाई त 3-4 चोटि भेटेँ मैले अँ ल है त जाम दोस्त हो मेन मान्छे झुक्किनु भनेको यहाँ हो कि यहाँबाट तल गयो भने चाहिँ सोसाइटी पनि गइन्छ तर ट्री हाउस जानको लागि चाहिँ हामीलाई यहाँबाट माथि जानुपर्ने हुन्छ त्यसपछि त्यो बाटोपछि मान्छे झुक्किने भनेको यो ठाउँमा हो त्यही हो गाइस यहाँबाट चाहिँ कतै जानु पर्दैन यता तल नजानु होला सरर माथि जानु होला अब त मैले भिडियो गराउनु पर्छ जस्तो पनि लागेन किनकि यो बाटो हजुरहरू नछोडेर सिधै यही बाटो के हुँदै उकालोमा जाने हो क्या हजुरहरू अनि त्यसपछि हुन्छ मस्तले अरू भन्दा नि म त आछु केटाहरू आएन कि नै राम्रोसँग आयो त हुन्थ्यो हाँचन हाँचन यो बाटो नछोडिकन यो बाटोले जहाँ लग्छ त्यहीँ लग जानु हजुरहरू अनि हजुरहरू सिधै ट्री हाउसमा आऊ क्या सिधा कुरो गर्दाखेरि टुप्पोमा क्या अब यो बाटो नछोडिकन हजुर टुप्पोमा जानु अनि आयो त्यही हो गाइस
सरर बाटो नछोडिकन आएपछि फाइनली आइयो यही हो गाइस सरर हजुरहरुले बाइकहरु यहाँ राखेर गए भने भयो तर माथि चाहिँ जान्छ आउदोस् माथि जान्छ बाटो फेरि यस्तो छ के पुरा के गर्ने यस्तो यस्तो राम्रो ठाउँ छ तर बाटो चाहिँ पुरा यस्तो नराम्रो छ नि एडभेन्चर हुन्छ के पुरा आइ तेरी के यार धन्न बसन्ती डट हो र डट पनि हो नि त बसन्ती त्यही भएर बसन्तीलाई चाहिँ के हिँड्न तर ठाउँ चाहिँ एकदम वा फाइनली दुई तिन चार पाँच चोटि चाहिँ आएँ यार म यो ठाउँमा त यार हैट यही हो है गाइज यही हो म हजुरलाई क्यामेरा कट नगरिकन देखाउँछु ट्री हाउस यही हो हजुरहरूलाई यति भएपछि चाहिँ लोकेसन पनि लोकेसनको पनि टेन्सन भएन होला यही हो दोस्त कस्तो छ फर्स्ट टाइम हो न दोस्त पनि फर्स्ट टाइम हो न हैट यही हो गाइज पाल्पाको ट्री हाउस यही हो ल टक्क यो चाहिँ पिङ हो कहिले चाहिँ ठगेल यार हल्लिन्छ नि हल्लिन्छ कि नहल्लाको पनि यत्रो बुट्टाले झुन्डा केही चाहिँ हुन्न मलाई रुखमा चढ्न पनि आउने कि साइको यहीँ छ त रुख चढ्देऊ चढिबिहाऊ चढ्देऊ के सकिँदा सकिँदा नगर कि साथी डर लाग्छ माथि जाम यस्तो समय दोस्त कति चाहिँ माथि गइन्छ तिमी जाने पाल्पाको नयाँ बाँदर चढेको सो फाइनल लेभल चाहिँ म पाल्पाको सबैभन्दा ठुलो बुटामा आइसकेको छु टावरमा म त हेर्नु नि यहाँ कहाँ छु म यस्तो तल नि तर गाइज हजुरले यो काम चाहिँ नगर्नु होला मलाई बुट्टा चढ्न हल्का फुल्का आउँछ त्यही भएर म चढेको थियो भ्यू त यहाँ पो आउँदो रहेछ त बाबालाई केटाहरूले कहाँबाट सिक्छन् यार यस्तो पोज यार फोटो दिइदियो नि त अग्गो अग्गो फोटो गाइज हेर्नुहुन्छ यस्तो डेन्जर अनि आमामा अझ ब्राइटनेस फुल गरेर ब्राइटनेस हुन त म कालो चस्मा र मलाई पनि कस्तो देखियो गाइस कमेन्ट गरिदिनु होला आज हामी होइन भ्यू खिच्दै छ तल आएर मजाले होइन हाम्रो यहाँ हेर्नु कस्तो मिठो भ्यू आएको हरे भाल मिठो के पाल्पा छ होइन हाम्रो हाम्रो प्यारो पाल्पा प्यारो होइन हरि भवाल आएको फोटोहरूमा यस्तै हो क्या हुन त मान्छे ह्यान्डसम भएर होला होइन फोटो पनि दामी आएको होइन केटा केटाहरूको मस्तले फोटोसुट चलिरहेको छ सो यही हो गाइस ट्री हाउस होइन दिन सक्छ यतापट्टि पिङ छ अझ पिङमा त हामी जाने हेर पिङमा त हामी जाने हो अरू भाइहरू पनि आएर नि त्यता माथि हो टक्क साथीको बाइक र बसन्ती त्यहाँ छ सो यति नै हो गाइस म तिन चार चोटि चाहिँ आयो होला भिडियो पनि छ होइन त्यही पनि आज पनि गराइदिएको र अर्को कुरा चाहिँ कतिलाई थाहै छैन क्या पाल्पामा यस्तो राम्रो राम्रो ठाउँहरू छ तर कतिजना मान्छेलाई थाहै छैन त्योहरू कस्तो नराम्रो लाग्छ त्यही गाइस हजुरहरूलाई पनि यति हजुरहरूले यो भिडियो हेर्नुहुन्छ भने चाहिँ सेयर गरिदिनु होला धेरै मान्छेहरू आओस् न होइन अनि बाटो पनि राम्रो बनोस् किनकि ठाउँ राम्रो भएपछि अटोमेटिकली बाटो राम्रो भइहाल्छ नि त मान्छेले गराइहाल्छन् त्यही हो अगाडिको भ्यू देख्न सक्नुहुन्छ साँच्चै पुरा अघि तलमाथि गरेको त्यही गरेर थकेल लागे त्यही हो आजको लागि यति नै भिडियो राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला म हजुरलाई अर्को भिडियो भेट्छु है त जय नेपाल ए जय बसन्ती